टीभी बर्गसत्ता अनलाइन बर्गे समाजमाथि बहस समीक्षा र विवेचनाको साझा मञ्च टाडा टाडा जहाँसम्म दृष्टि पुग्छ समुद्र जस्तै फैलिएको छ आन तन्काएर विशाल कोशी बाँध यो तटवर्ती आहत गाउँहरूको आँसुको आर्त सागर हो या डुबान पीडित बस्तीहरूको पीडाको गल्छी हो यो कोशी टप्पु यो सिमसार क्षेत्र हो। महाप्रलय भए जस्तो चारैतिर पानी पानी केवल अगाध पानी मानव मत्स्य पुराणमा वर्णित जलाम्य पृथ्वी जस्तो सर्वत्र पानी पथाह पानी यो सुन्दर स्वप्नहरूको मनोरम सरोवर हो या कुरूप दुस्वप्नहरूको विद्रूप धरोहर हो अथवा जलदस्युहरू विहार गर्ने कुनै आरक्षित जल डमरू हो यो कोशी टप्पु यो सिमसार क्षेत्र जहाँका महिलाहरू सधैँ नारी अस्मितालाई हत्केलामा राखेर सन्त्रासमा बाँच्ने गर्छन् जहाँका बासिन्दाहरू सधैँ अनिश्चित र असुरक्षित जिन्दगीको त्रासदी बोकेर कुनै अनागरिक जस्तै सधैँ बेखबर र सधैँ बेठिगान भविष्यको सुनिश्चित ठेगान खोज्ने गर्छन् ताल जस्तै आँसुमा डुबेका तरल आँखाले देशबाट आफ्नै निष्कासन जस्तो वर्षौँ वर्ष लामो अतिक्रमणको पुरानो सन्धि पत्र पढ्दै नयाँ नेपालको पुनर्निर्माण खोज्ने गर्छन् आफ्नै आफन्तहरूबाट अन्जान सधैँ उपेक्षित र गुमनाम यो हाम्रो काला पानी हो या अन्डोमान निकोबार द्वीप समूह हो यो कोशी टप्पु यो सिमसार क्षेत्र